ज्यूहरू सबै साथीहरूलाई हामीले यो बजेट कार्यान्वयनको सुरुकै चरणमा अर्थ मन्त्रालयसँग एउटा छलफल गर्ने जुन उद्देश्य राखेर हामीले छलफल गरिरहेको थियौँ। मलाई लाग्छ निकै राम्रो छलफल चाहिँ भएको छ। अब बजेट निर्माण गर्दा भएका कमी कमजोरीहरूका बारेमा पनि हामीले प्रश्नहरू उठायौँ, छलफलहरू गऱ्यौँ। यद्यपि बजेट निर्माण भइसकेको सन्दर्भ छ। यो आर्थिक वर्षमा हामीले अब बजेट कार्यान्वयनको क्रममा मात्रै हामी छौँ। हामीले जति यसमा करेक्सन गर्नु सुरुमा पनि मैले भनेको थिएँ, अब करेक्सन गर्नु सकिने कतिपय ठाउँ अर्थ मन्त्रालयको हिसाबले हुँदा त्यसलाई करेक्सन गर्ने ठाउँहरू पनि रहला। तर मूल रूपमा हामीले संसदबाट पास गरिसकेको बजेट भएको कारणले त्यो बजेट कार्यान्वयन गर्ने नै अब हाम्रो मुख्य कुरा हो। तैपनि हामीले बजेट निर्माणको क्रममा भएका कमी कमजोरीहरूका बारेमा पनि छलफल गर्यौँ। सुरुमा पनि भनेको थिएँ, हामीले बजेट निर्माणको बेलामा छलफल गर्ने कुनै अवसर नै प्राप्त गरेनौँ। यो विशिष्ट कारण न संसदमा न समितिमा। समितिमा पनि हामीले कोसँग छलफल गर्ने भन्ने अन्यताकै बिचमा गयो क्या। किनभने बजेट निर्माणको बेलामा सरकार रहन्छ, नयाँ सरकार कहिले आउँछ, अर्थमन्त्री नै ठोस नभइकनै बजेट आयो अझै खास रूपमा, होइन? मुख्यमन्त्रीले नै अर्थ मन्त्रालय हेरिरहेको बेलामा बजेट आयो। त्यस कारणले अझै हामीले ठोस रूपमा छलफल गर्न सकेनौँ। तर जे भए पनि हामीले जे बजेट आएको छ त्यसको कार्यान्वयनको चाहिँ सुरुकै चरणमा हामीले अर्थमन्त्रीले राखेर मन्त्रालय राखेर जुन छलफल गऱ्यौँ, अहिले मलाई लाग्छ यो वर्षको बजेट कार्यान्वयनको सन्दर्भ र आगामी वर्ष निर्माण गर्ने बजेट, अब बजेटको आखिर छलफल त हामीले अहिलेबाटै सुरु गर्दै जाने नै हो। यसको एउटा आधारहरू तयार गर्दै हामी त्यहाँ पुग्न सक्छौँ भने आगामी वर्षको बजेट निर्माण गर्ने अघि अब आउने वर्षहरूमा बजेट निर्माण गर्नको लागि पनि एउटा राम्रो फिडब्याक चाहिँ यहाँ प्राप्त भएको छ भन्ने म ठान्दछु। सबै मान्यज्यूहरूलाई, त्यो छलफलमा सहभागी हुनुभएको मन्त्रीज्यू, त्यसपछि हाम्रो सचिवज्यू, साथीहरू सबैलाई म धन्यवाद व्यक्त गर्दछु। र यसका केही निष्कर्षहरू, यस छलफलका केही निष्कर्षहरू र अर्थ मन्त्रालयलाई आवश्यक निर्देशनको कुराहरू चाहिँ म अलिकति राख्न चाहन्छु। अब हाम्रो एउटा कुरा चाहिँ के छ भने, जस्तो विनियोजित बजेटको कार्यान्वयनको सन्दर्भमा हामीले अघिल्ला वर्षहरूमा अघि भन्दा अहिलेको गएको वर्षमा चाहिँ हामीले कार्यान्वयनको प्रतिशत बढायौँ भन्ने कुरा चाहिँ राम्रो कुरा हो। अर्थ मन्त्रालयलाई म समिति तर्फबाट धन्यवाद पनि दिन्छु। किनकि समितिले पनि यो विषयमा धेरै पटक चासो राखेर हामीले लकडाउनको बेलामा पनि हाम्रो मन्त्रालयमा त्यति बेला, हाम्रो समितिमा त्यति बेला 4वटा मन्त्रालय पर्थ्यो। 4वटै मन्त्रालयको सचिवज्यूहरूलाई पनि हामीले धेरै पटक छुट्टा सचिवज्यूहरूलाई मात्रै बोलाएर पनि हामीले छलफल गऱ्यौँ कि बजेट समयमा कार्यान्वयन हुनु पऱ्यो। त्यसका पनि कतिपय जटिलताहरू छन्, अहिले पनि छन्। त्यसका जटिलताहरू यहाँले भनिरहनु भएको छ। तैपनि जुन रूपमा चाहिँ बजेट कार्यान्वयन भयो, समितिले त्यसमा निरन्तर फलो गर्यो, त्यसको परिणाम पनि हो भन्ने म ठान्दछु। त्यस कारण म मन्त्रालयलाई यो बजेट खर्चको प्रतिशत बढेकोमा म समितिको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। र विनियोजित बजेटको कार्यान्वयनमा ठोस योजना निर्माण गरेर आगामी वर्ष यसलाई अझै वृद्धि गर्नको लागि पनि निर्देशन गर्छ। यसको समयमा नै यहाँहरूले योजना निर्माण गरेर जसरी गरिरहनु भएको छ, अझै यसलाई चाहिँ नि व्यवस्थित कार्य सम्पादनका साथ यो बजेट खर्च, यो विनियोजित बजेटको खर्चको लागि चाहिँ यसपटक अलिकति अघि पनि प्रसङ्ग आयो, गाह्रो पनि छ। किनकि बजेट शीर्षकहरू धेरै छन्, साना बजेटहरू धेरै छन्। खासमा मन्त्रालयले खर्च गर्नको लागि साना बजेट धेरै शीर्षक भन्दा थोरै बजेट, ठुलो बजेट भयो भने कार्यान्वयन सजिलो हुँदो रहेछ। अब यो बजेटकै बारेमा पनि छलफल त उठ्यो। यो हाम्रो सङ्घीय मोडल अनुसार हाम्रो प्रदेश सरकारको बजेट बन्यो कि बनेन भन्ने बारेमा पनि क्वेसन उठ्यो। त्यो स्वाभाविक कुरा हो फेरि, होइन? तर अब आइसकेको बजेट कार्यान्वयन नै पहिलो प्राथमिकता भएको हुँदा यसलाई व्यवस्थित रूपमा चाहिँ यो खर्च प्रतिशत बढाउने गरी कार्य सम्पादन गर्न म निर्देशन गर्दछु। अर्को राजस्व सङ्कलनको लक्ष्य पुरा गर्ने कुरा र राजस्वको दायरा फराकिलो कसरी बनाउन पर्छ भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयले एउटा कार्ययोजना निर्माण गरोस् भन्ने म सुझाव र निर्देशन पनि गर्छु। त्यसको लागि आवश्यक पऱ्यो भने अर्थ समितिसँग पनि समन्वय गरेर म त यो विषयमा निरन्तर उठाइरहेको छु समितिमा। किनभने हामीले आजको डेटमा जे राजस्व सङ्कलन गरिरहेछौँ, यो राजस्व यति सङ्कलन गरिरहने हो भने यहाँ प्रश्न त उठिरहेछ, होइन? किनभने हामीले सधैँ अनुदानको भरमा यदि प्रदेश चलाइरहने हो भने गम्भीर प्रश्न उठ्छ भन्ने कुरा उठाइरहेको छ। त्यस कारणले यसको दायरा कसरी फराकिलो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ एउटा राम्रो इन्ट्रेक्सन छलफल, जस्तो वित्त आयोग या माथि बनाउने सङ्घीयमा बनाउने कानुनको सन्दर्भ होस्, या हामीले पनि संसदमा पनि यसलाई एउटा चाहिँ नि छलफलको विषय बनाएर हामी जान सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस कारण एउटा यो योजना निर्माण गरोस् भन्ने म मन्त्रालयलाई निर्देशन गर्न चाहन्छु। अर्को यो अन्तिम चौमासीमा खर्च हुने बारेमा अघि चर्चा पनि चल्यो कि यो खर्चको प्रतिशत अन्तिम चौमासिकमा नै हुन्छ भनेर भन्दा चाहिँ हाम्रोमा चाहिँ एउटा जटिलता के देख्यो भने, ठिक छ अन्तिम चौमासिकमा नै खर्च होस्,
तर हाम्रो अन्तिम चौमासिक चाहिँ कहाँ पुग्यो भन्दा बर्खामा आउँछ क्या हाम्रो अन्तिम चौमासिक। त्यो जटिलता हो क्या। अन्तिम चौमासिकमा खर्च भयो नि केही पनि बिग्रिँदैन। तर के बिग्रिन्छ भन्दाखेरि चाहिँ गाडीको हेडलाइट बालेर झरी परिरहेको बेलामा मोटर बाटो कालो पत्रे हुन्छ क्या। भनेपछि अब यसलाई हामी कहिले अन्त्य गर्छौँ त भन्ने। यो त अब आर्थिक वर्ष मैले त धेरैचोटि हामी समितिमा पनि छलफल गऱ्यौँ, सङ्घीय मन्त्रीज्यूलाई पनि मैले भने, हाम्रो अब यहाँ अर्थमन्त्रीज्यूलाई मुख्यमन्त्री नि धेरैचोटि यो बारेमा छलफल भएको छ। सम्भवतः यो हाम्रो आर्थिक वर्षको बारेमा पनि सोच्नुपर्छ कि हामीले, होइन? किनकि हामी खर्च त हामीले अन्तिममा नै गर्दो रहेछौँ। किनभने अब खर्च सुरुमै खर्च गर्न कतिपय हाम्रो राजस्व कति सङ्कलन हुन्छ, हामीले अनुदान कसरी प्राप्त गर्छौँ भन्ने जस्ता जटिलताहरू छ नि त। हामी साउन 1 गते पनि टेन्डर लाउन सक्छौँ त? त्यो त हामीले भनेर पनि सक्दो रहेछ नि त। हामीले भनेर मात्रै त हुँदो रहेछ भन्दा त्यस्तो खालको चाहिँ एउटा अलिकति हाम्रो केही प्राविधिक जटिलताहरू पनि छन्। त्यस कारणले चाहिँ अलिकति अझै सुरुकै वर्ष जसरी यहाँहरूले प्रयास गरिरहनु भएको छ त्यसलाई चाहिँ नि अझै अगाडि नै अघिल्ला आर्थिक वर्षहरूमा नै खर्च गर्ने चाहिँ नि काम गर्ने चाहिँ नि व्यवस्था मिलाउनको लागि ठोस कार्ययोजना बनाउनको लागि समितिको तर्फबाट म निर्देशन गर्छु। अर्को, बजेट कार्यान्वयन गर्दा पारदर्शिता, गुणस्तरीयता र समयमा नै सम्पन्न गराउन विभागीय मन्त्रालयहरूलाई यो कामको चाहिँ समायोजन, एउटा व्यवस्थित समायोजन गर्नलाई चाहिँ अर्थ मन्त्रालयले जरुरी छ जस्तो म। त्यस कारण यसको एउटा ठोस योजना बनाएर मोनिटरिङ गर्ने, उसले समयमा गरिरहेको छ कि छैन या गुणस्तरीयता छ कि छैन भन्ने प्रश्न पनि उठ्यो। किन खर्च भइरहेको छ, हरेक वर्ष हामी खर्च गरिरहेका छौँ। अब तर चाहिँ हाम्रो के भने परिणाममा चाहिँ हामी देखिरहेका छैनौँ। त्यस कारण हाम्रो जस्तो जटिल भौगोलिक अवस्थाले गर्दा र हामी भौतिक पूर्वाधारको विकासको चरणमा भएको कारणले के हुँदो रहेछ भने हिउँदभरि विकास गर्यो, बर्खाभरि लान्छ नि। यो त हामीले सबै देखेकै छौँ। विकास भने बाटो भने चाहिँ नि तपाईँको माटो, अनि त्यो पानी आएपछि बगाएर चाहिँ अर्को वर्ष फेरि गोल्सा बनाइदिन्छ। त्यस कारणले चाहिँ त्यो के छ भने त्यसको चाहिँ नि यो समयमा हामीले यदि गऱ्यो, बर्खा अगाडि नै गर्न सक्यौँ भने त त्यो बर्खाले लान्दैन नि। त्यस कारणले त्यसले गर्दा के हुँदो रहेछ, एउटा तपाईँको हाम्रो क्षति भइरहेछ, सरकार खर्च गरिरहेको छ सरकारले, तर हाम्रो चाहिँ परिणाममा देखिरहेको छैन। त्यस कारण यो अलिकति यसलाई समयमा नै खर्च गर्ने व्यवस्थापन चाहिँ गर्नको लागि म यो समितिको तर्फबाट निष्कर्ष निर्देशन गर्न चाहन्छु। अर्को, बजेटमा घोषणा भएका सामाजिक सुरक्षा सम्बन्धी कार्यहरूको जटिलता देखा परे। किन दिन्छु भनिसकेपछि त दिनु पऱ्यो नि त भन्दा अरू मन्त्रालयहरूले कार्यविधिहरू चाहिँ बनाइरहेको छन्। यो मन्त्रालयले अहिले त्यसमा चाहिँ नि विशेष चासो राखोस् भन्ने कुरा म राख्न चाहन्छु। प्राप्त भएको छ। म यी गहन र सान्दर्भिक विषयवस्तुहरू राख्नुहुँदै तपाईँ सबै मान्यज्यूहरू प्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै विषयवस्तुहरू हाम्रो निमित्त सचिवजीले राखि नै सक्नु भएको छ। मैले खासै ठोस राख्नुपर्ने विषय छ जस्तो हामी राखेको छैन। तैपनि म थोरै के राख्न चाहन्छु भने अर्थ मन्त्रालयको काम भनेको बजेट विनियोजन गरिसकेपछि सकियो भन्ने खालको अनुभूति र बुझाइ हाम्रो छैन पहिलो कुरो। किनभने बजेट विनियोजन गरिसकेपछि त्यसको चाहिँ तपाईँ अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरा स्वाभाविक रूपमा अर्थ मन्त्रालयको हो भन्ने बोध हामी सबैलाई भएको छ। र यसरी हेर्दै गर्दाखेरि स्वाभाविक रूपमा हामी सबै एउटा एकीकृत कार्यविधि छ। यद्यपि त्यो एकीकृत कार्यविधिमा केही संशोधन गर्नुपर्ने अवस्था भएको हुँदा त्यसलाई थोरै केही संशोधनको प्रक्रियातिर पनि हामी बढेका छौँ। त्यो एकीकृत कार्यविधिले जे कुरा निर्दिष्ट गरेका छ त्यसलाई अक्षरशः लागू गर्नका निम्ति, लागू गराउनका निम्ति हामीले अभ्यासहरू, प्रयासहरू, प्रयत्नहरू गरेका छौँ। र तपाईँ सबैले के बुझेका छौँ भने सबै मन्त्रालयहरूले साउन महिनाभरि वार्षिक कार्यतालिका तयार गरिसक्नुपर्ने हुन्छ। असार साउन महिनाभरि र करिब तपाईँ सबै मन्त्रालयहरू त्यो वार्षिक कार्यतालिका निर्माण गरिसक्ने स्थितिमा पुगेका छन् भन्ने रिपोर्ट प्राप्त भएको छ। र सँगसँगै यहाँले भने जस्तै अब जति पनि कार्यविधिहरू आवश्यक छन् ती कार्यविधिहरू भदौ महिनाभरिमा सम्पन्न गरिसक्नुपर्छ भन्ने जो हाम्रो बुझाइ छ, त्यही बुझाइ अनुरूप सबै मन्त्रालयहरूलाई तपाईँहरूले निर्माण गर्नुपर्ने जो कार्यविधि हो त्यो कार्यविधि छिटो छरितो तयार गर्नुहोस् भन्ने हिसाबले हामीले निर्देशन चाहिँ दिइसकेका छौँ।
तपाईँ हामीलाई के थाहा छ भने हाम्रो सार्वजनिक खरिदारीले झन्डै 3 महिना चाहिँ लगाउँछ चाहिँ सफ्टवेयरको काम सम्पन्न गर्नका निम्ति। त्यसलाई पनि हामीले ख्याल राख्दै तपाईँ कार्यान्वयनको प्रक्रियामा छिटो लानका निम्ति कसरी सकिन्छ भन्ने सन्दर्भमा हाम्रा ध्यानहरू केन्द्रित भएका छन्। र सँगसँगै तपाईँ हामीले के पनि बुझेका छौँ भने यसै त हामीसँग न्यून बजेट छ, त्यो न्यून बजेटलाई पनि हामीले बढीभन्दा बढी प्रतिशत खर्च गर्ने क्षमता राखेका छैन। यो यसै त न्यून बजेट, त्यसपछि हाम्रो क्षमतामा पनि कमी, हाम्रो क्षमता पनि न्यून छ भन्ने खालको जो कुरा व्यवहार त देखिएको छ, त्यो व्यवहार त देखिएको त्यो न्यून क्षमतालाई कसरी तपाईँ डेभलप गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि ध्यान केन्द्रितहरू भएका छन्। यद्यपि क्रमशः प्रत्येक आर्थिक वर्षमा तपाईँ प्रगतिको प्रतिशत बढ्दै बढ्दै अगाडि बढेकै छ। र यो आर्थिक वर्षमा पनि हामीले अलिक बढी चाहिँ खर्च गर्न सक्नुपर्छ, हैसियत राख्नुपर्छ भन्ने लागेको छ। त्यही हिसाबले सम्बन्धित मन्त्रालयहरूलाई निर्देशित गर्ने खालका कार्यहरू भएका छन्। अब विषयवस्तु यहाँ धेरै नै उठेको छ र तपाईँ हामी सबैले के बुझेका छौँ भने त्यो संहिताको जो विषय हो, साँच्चै संहिता हामीले जुन मर्मका साथ प्राप्त गऱ्यौँ त्यो मर्म अनुरूप हामीले संहितालाई सही ढङ्गले क्रियात्मक रूप गर्न सकेका छैनौँ। कार्यान्वयनको प्रक्रियामा काहीँ न काहीँ अप्ठ्यारोहरू चाहिँ पैदा भएका छन् भन्ने कुरा पनि साँचो हो। र संहिताको चाहिँ जो मोडल कुरा पनि मान्यज्यूबाट राख्नुभयो, यो एउटा राजनीतिक तपाईँ विषय पनि हो र चाहिँ साँच्चै हाम्रो संहिताको अभ्यास गर्दै गर्दाखेरि यसले दिएको प्रभाव, पारेको असरको सन्दर्भमा समीक्षा गर्ने बेला भयो। साँच्चै हामीले यसको गम्भीर समीक्षा नगर्ने हो भने हामीले चाहिँ जे सोचेका छौँ, जे भनेका थियौँ त्यो कुरा कति प्राप्त हुन्छ भन्ने कुरा साँच्चै निकै पेचिलो बनेर आएको कुराको अनुभूति हुन्छ। र सँगसँगै तपाईँ संहिताको एउटा प्रत्याभूति चाहिँ दिलाउने भनेको बजेटको विन्यासको कुरा पनि हो। तपाईँ सङ्घीय सरकारले कुन भोल्युमको बजेट तपाईँ विनियोजन गर्ने, प्रदेश सरकारले कुन भोल्युमको बजेट विनियोजन गर्ने र स्थानीय तहले चाहिँ कुन भोल्युमको बजेट प्रयोग गर्ने अथवा विनियोजन गर्ने भन्ने सन्दर्भमा साँच्चै अराजकता छ। म अहिले अर्थमन्त्रीको हिसाबले यो अराजकता भन्नका निम्ति कुनै कठिनाइ छैन, म सहजै भन्न सक्छु, किनभने चरम प्रकारको अराजकता देखिन्छ। र साँच्चै तपाईँ यो बजेट विनियोजनको जो सङ्घ, प्रदेश, स्थानीय तहका बिचमा जुन प्रकारको चाहिँ अराजकता जस्तो देखिन्छ, यसलाई करेक्सन गर्नका निम्ति हामी सबैको दायित्व हो जस्तो लाग्छ। तर सँगसँगै के पनि देखिन थाल्यो भन्छ भने हामीले राजनीतिक स्थायित्व प्राप्त गऱ्यौँ कि भन्ने लागेको। तर म आज यहाँ तपाईँको सामु उभिएर बोल्दै गर्दाखेरि राजनीतिक स्थायित्व गुम। तपाईँ अहिले के भइरहेका छन् जो अभ्यास, गम्रो फुटालेपछि, बान्नु फरेपछि तपाईँ चाहिँ त्यहाँ एउटा वस्तु मात्रै पस्छ भन्ने चाहिँ हुँदो रहेछ। त्यो अनेक प्रकारका वस्तुहरू पस्दा रहेछ। त्यसो भएको हिसाबले यो चाहिँ ढङ्गले हेर्दाखेरि साँच्चै राजनीतिक अस्थिरतादेखि यो राजनीतिक अस्थिरताले हामीलाई अझै सङ्कटमा पुर्याउने जस्तो मैले महसुस गर्छु। र यो राजनीतिक अस्थिरतालाई कसरी चाहिँ हामी करेक्सन गर्न सक्छौँ, अझ केही वर्ष साँच्चै राजनीतिक अस्थिरताले हामीलाई चाहिँ नराम्रोसँग गाँज्ने जस्तो दिशातिर लाने हो कि भन्ने पनि मलाई लागिराखेको छ। प्रेम मान्यज्यूले चाहिँ जो विषयवस्तुहरू उठाउनु भएको छ, स्वाभाविक रूपमा सङ्घले त गर्यो, कमसेकम प्रदेशले पनि संहिताको थोरै भए पनि झल्को दिने ढङ्गले बजेट किन नबनाएको भन्ने चाहिँ कुरा आएको छ। यो सान्दर्भिक छ, यो कुरा सही छ। जहाँसम्म अहिलेको सरकार फेरि वस्तु परिवेशमा बन्यो, यो पनि विदितै छ, हामीले धेरै देखाउनुपर्ने कुरा पनि छैन। सँगसँगै गण्डकी प्रदेशका तपाईँ गौरवका योजना
र गण्डकी प्रदेशका कतिपय महत्त्वपूर्ण जो योजनाहरू छन् तपाईँ ती सबै योजनाहरूको गत सरकारले जुन बनाएको सबैको स्वामित्व ल्याएको छ। यहाँनिर फेरि कहीँ कतै तरङ्गित हुनुपर्ने दुविधा पाल्नुपर्ने छैन, अघि नै कुरो आइसकेको पनि छ। तर गत वर्षका चाहिँ अब जो योजनाहरू भन्दा अगाडि योजनाको सङ्ख्या बढ्यो र कतिपय तपाईँ अब सालबसाली योजनाहरू चाहिँ काटिए, एकातिर सालबसाली योजनाहरू चाहिँ काटिने, अर्कोतिर असाध्यै तपाईँ बजेट छरिएर आउने हुँदै गर्दाखेरि कता कता तपाईँ चाहिँ अलिकति अमेल्लो जस्तो चाहिँ भएकै छ। र म के भन्छु भने तपाईँ बजेट निर्माणको प्रक्रियामा अर्थमन्त्री खुस हुन नसक्नु पनि एउटा कारण हो जस्तो चाहिँ मैले महसुस गरेको छु। किनभने ठ्याक्कै भोलि दायित्व अथवा बोधका साथ तपाईँ प्रस्तुत हुने तपाईँ उत्तर दिने अथवा विषयवस्तु चाहिँ राख्ने सन्दर्भमा त्यो स्थिति बन्न सकेन। नसकिसकेपछि स्वाभाविक रूपमा अलिअलि हामीले चाहिँ अपेक्षा गरे भन्दा अलिक फरक ढङ्गले पनि बजेट आएको छ। 2 लाख 1 लाख 5 लाख सम्मको विनियोजन पनि हामीले गऱ्यौँ होइन। यो चाहिँ उचित थियो त भन्दा थिएन, हुन्छ त भन्दा हुँदैन, संहिताको सम्बोधन गर्छ त यसले भन्दा गर्दैन भन्नका निम्ति कुनै कठिनाइ नै छैन। यो प्रश्न कुरा हो। तर फेरि पनि हामी कुन सन्दर्भमा कस्तो परिवेशमा सरकार बनायौँ, सरकारको गठबन्धनको चाहिँ होइन अब आकार अवस्था के थियो भन्ने कुरा पनि विदितै भएको हुनाले यस्ता चिजहरू कहिलेकाहीँ हुँदा रहेछन्। र यो क्रमशः मैले फेरि दोहोऱ्याउन चाहिँ अब क्रमशः अस्थिरताको प्रक्रिया बढ्दै गयो भने अझै के हुनुपर्ने हो, हुन्छ जस्तो पनि लाग्छ। त्यसो भएर हामी यतातिर चाहिँ सचेत हुन आवश्यक छ भन्ने मलाई लागेको छ। जहाँसँग तपाईँ चाहिँ अब यो सुविधाका जो कुरा छन्, सवारी साधनका चाहिँ जो कुराहरू प्रयोगका कुराहरू चाहिँ छन्, हामीले चाहिँ आम्दानी बढाउन नसक्ने तर खर्चको भोल्युम बढाउँदै जाने यो पद्धति ठिक हो त होइन, पक्कै पनि होइन। अनि यसमा कुनै कठिनाइ नै छैन भन्नका निम्ति। त्यसो भए म के भन्छु भने तपाईँ चाहिँ आवश्यक खर्च गर्नका निम्ति तयार पनि हुनुपर्ने रहेछ। तर सँगसँगै त्यो आवश्यक खर्च प्रयोग गर्दाखेरि त्यसले चाहिँ त्यो वृद्धि के गर्यो त, त्यसले डेभलप के गर्यो त, अनि त्यसले चाहिँ तपाईँ अर्थमा प्रगति कति गरायो त भन्ने कुरो महत्त्वपूर्ण हो भन्ने लाग्छ। त्यसो भएको हिसाबले अब अहिले चाहिँ अब गठबन्धन अब जुन सरकार छ यसका व्यथा पनि आफ्नो ठाउँमा छन्। अब यी सबै हिसाबले न पोलिटिकल हिसाबले चाहिँ तपाईँ होइन तपाईँ ठ्याक्कै गठबन्धनमा एकोपर्दा हुन्छ यहाँनिर खालका जो कुराहरू चाहिँ छन्। यसरी गर्दाखेरि पनि केही थोरै तपाईँ खर्च बढ्ने स्थिति जो बन्न गएको जस्तो चाहिँ लाग्छ। सरसर्ती हामी प्रश्न उठाइदिन चाहिँ सक्छौँ के सही हो त भन्दा होइन भन्नुपर्ने स्थिति हुन्छ। तर बाध्यताहरू कहिलेकाहीँ परिवेशहरू परिस्थितिहरू निम्तिँदा रहेछन्, नचाहेर पनि त्यसको चाहिँ सम्बोधन गर्नुपर्ने, त्यसलाई स्वीकार गर्नुपर्ने एउटा स्थिति बन्छ भन्ने कुरा पनि राजनीतिमा त्यत्तिकै साँचो हो। किनभने हामी सबै राजनीति गरेर आएका छौँ, कहिलेकाहीँ यस्ता अवस्थाहरू आउँछन्, त्यसलाई उठाइदिन चाहिँ सकिन्छ, उठ्ने कुरा पनि सही हो। तर फेरि त्यहाँभित्रका व्यथा मर्महरूको बारेमा पनि सायद हामी सबैजनाका नै छौँ, त्यही ढङ्गले बुझिनुपर्छ भन्ने पनि मलाई लागेको छ। तर सँगसँगै अब कमसेकम चाहिँ अर्को बजेट आउँदै गर्दाखेरि अलिकति करेक्सन गरेर आउँछ है, हामी आवश्यक सरसर कहाँ के गर्नुपर्छ तयार छौँ भन्ने कुरा पनि जो यहाँ मान्यले राख्नुभएको छ, म यसको स्वागत गर्छु। मैले पर्सनली पनि यो कुरा उठाएको छु, संसदमा नै उठाएको छु र औपचारिक अनौपचारिक कोर्समा पनि मैले उठाएको छु र यो समितिको बैठकमा पनि म सिन्सियरली यो कुरा राख्न चाहन्छु। पहिलो कुरा सङ्घीयताको मोडालिटीभित्र यो लेभलका बैठकहरूमा अब बहस आरम्भ गर्न जरुरी छ भन्ने लाग्छ। सङ्घको कार्यक्षेत्र, प्रदेशको कार्यक्षेत्र र स्थानीय तहको कार्यक्षेत्रको सन्दर्भमा हामी 3वटा तहको सरकारको अभ्यास गरिरहेको सन्दर्भमा हामीले नीतिगत ढङ्गले जुन व्यवस्था संविधान त गर्यो, हामी कानुनी हिसाबले भाषणको विषय त बन्यो, तर रियालिटीमा हामीले 3 तहलाई
सहकार्य सहअस्तित्व भने पनि सारा त चाहिँ यो त्यस्तो अनुभूति हुन सकेको स्थिति काम व्यवहार कुनै पनि देखिँदैन। र अब यो अर्थ मन्त्रालयको बजेटरी जुन अहिले बजेट आयो, श्रमको बारेमा मैले यहाँ कुरा गरेँ केही अर्थै छैन। अब यो कुनै ठाउँमा बनाउला, र यो पनि भ्रम नरहोस् कि अहिले परिस्थिति सन्दर्भमा चाहिँ सांसदले यो कुरा राख्नुभयो भन्ने लागेको छ भने पनि मेरो विगतका कन्टिन्युटीलाई यहाँले अध्ययन गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। म विगतसँगै जोडेर यो कुरा भन्न चाहन्छु। र मूलतः चाहिँ हामी प्रदेश सरकारलाई प्रदेश सरकारको अनुभूति दिने गरी बजेट ल्याउन सक्यौँ कि सकेनौँ। र यो पछिल्लो बजेटको सन्दर्भमा मैले पिक पोइन्ट गरेर भन्न चाहन्छु कि कुनै पनि नर्म्समा यो बजेट टेक्न सके। मेरो एकदम दावा, यदि कार्यक्षेत्रको हिसाबले ठिक ठाउँमा टेक्यो, कार्यक्षेत्रमा पनि सबै ठिक ठाउँमा टेक्या देख्दैन। विनियोजनको शीर्षक हेर्नुहुन्छ भने झन्डै 2000 भन्दा बेसी शीर्षक विगत वर्षको भन्दा शीर्षक थपिया छ, तर अलि सामरिक हिसाबका योजनाहरू चट्ट काटिया छ। जहाँ मोटरेबल पुल छ त्यहाँ 3-2.5 करोड पैसा लाग्छ, त्यसलाई काटिया छ। अनि त्यही मोटरेबल पुल तरेर जानुपर्ने पल्लो गाउँमा गएर 5 लाख पैसा हालिया छ अनि भनिया छ हामीले यहाँ पैसा हालिदिउँ। मैले अर्थमन्त्रीज्यूलाई पनि अहिले यहाँ भन्न चाहन्छु, मैले मुख्यमन्त्रीज्यूसँगै नै भने तपाईहरु इन्टरनलाइज गर्नुहोस् कि यसमा तपाईहरुको रियलाइजेसन छ भने म खुसी छु। तर रियलाइजेसन छैन र साँच्चै ठिक हालेको छ बजेट भन्ने हो भने यसले प्रदेशको औचित्यता समाप्त। यो गाउँपालिकामा रूपान्तरण हुन खोज्यो, नगरपालिकामा रूपान्तरण हुन खोज्यो। यदि वार्ड अध्यक्षले हाल्ने बजेट हाल्ने रोर मान्नेहरूलाई छ भने किन मान्ने कुरो गर्नु? वार्ड अध्यक्ष हुन गयो भइगयो, मेयर हुन गयो भइगयो। म मान्नेहरूलाई पनि कुरा गर्न चाहन्छु, मन्त्रीहरूलाई पनि भन्न चाहन्छु। एउटा स्कुलको छाना छाउनेमा 5 लाख हालेपछि मेरो भोट बढ्छ भन्ने रहर जाग्यो हो भने सबभन्दा धेरै त नगरपालिकाको मेयरले हाल्छ, गाउँपालिकाको अध्यक्षले हाल्छ। किन मान्नेको लोगो लगाउने हामीले? तपाईँले खेलकुद भनेर बजेट छुटायो। ए बाबा, हिजो पनि मेरो यो गण्डकी प्रदेशभित्र 5 वर्षमा 2टा खेल मैदान बनाउन सक्छौँ भने 2टा राष्ट्रिय लेभलको खेल मैदान बनाऊ, जो कि हामीले चाहिँ 11 जिल्लामा खेल मैदान दिने पोलिसी बनायौँ। यहाँ कहीँ न कहीँ चुक्या छौँ भन्ने म थिएँ। फेरि पनि हामी एक गाउँपालिका एक खेल मैदान, एक नगरपालिका एक खेल मैदान भन्यौँ। एउटा नगरपालिकामा 30 वटा लाख रुपियाँ बजेट हालेर के खेल मैदान बनाउँछ? एउटा गाउँपालिकामा 20 लाख हालेर हामी के खेल मैदान बनाउँछ? विगतमा त्यो कम्ती गाउँ र नगरपालिकाको सिफारिसमा 20 र 30 त जान्थ्यो। अहिले हेर्नुहोस् त, वार्डै पछि खेल मैदान प्रदेश सरकारले 5 लाख र 7 लाख मकै भट्ट बाँडिरहेछ अनि अक्षय गरिरहेछौँ भन्ने हो भने यो प्रदेशको औचित्यता समाप्त भयो। त्यसकारण यो वास्तवमा यही वर्ष दोहोरियो। बाधा के थियो भन्नुहुन्छ, म चित्त बुझाउन सक्छु। संसदले चित्त बुझाउन छ भन्ने भयो भने म चित्त बुझाउन सक्छु। तर फेरि पनि यो कन्टिन्युटी गरियो भने प्रदेशको औचित्य समाप्त भयो। आज 5 स्टार होटलहरूमा प्रदेशमा प्रश्न चिन्ह उठाइएको छ। फेरि पनि यसलाई मलदल गर्ने काम हामी गर्दैछौँ। मैले प्लिज अर्थमन्त्रीले यो मेरो सिरियस ध्यान आकर्षण हो। अहिले बजेट छैन भन्ने, महत्त्वपूर्ण बजेट काट्ने अनि खुद्रा 678,000 योजना थप्ने, 2095 योजना थप्ने, यो कुरा बेठिक हो। त्यो मैले खालि उदाहरण मात्रै भने शीर्ष वाइज भन्न सक्छु, खानेपानीमा भन्न सक्छु, सिँचाइमा भन्न सक्छु। हामीले एक गाउँपालिकाबाट अर्को गाउँपालिका केन्द्र जोड्ने भनेर बजेट बनायौँ। एउटा 11 जिल्लामा त्यो गाउँपालिका जोड्ने केन्द्रमा 1 रुपियाँ बजेट मलाई देखाइदिनुहोस्। छैन। रणनीतिक सडक भन्नु 50 लाखको धेरै भए सकेन भने काट्दिनुहोस्, मेरो सहमति छ। 1 करोड पनि पैसा पुगेन भने काट्दिनुहोस्। 3 करोडको मात्र राख्दा भने 3 करोडको हाल्नुहोस् न। कम्ती त्यो टेन्डरमा जान्छ एउटा प्रक्रियामा। अहिले एउटा अनुगमन समिति बनाएको छ संसदले। हिजो आज 2टा मात्र सिम्बर हेरिरहेछौँ। देखिन्छ के ट्रेन्ड भन्दाखेरि छोडिदिनुहोस्। कागज मिल्ला, सबै चिज मलाई एउटा पनि उपभोक्ता समितिले म दावाका साथ भन्छु, तपाईँले हालेको 5 लाख र 7 लाख उपभोक्ता समितिले स्वयं काम गरेको छ। सबै अमानतमा दिएको छ।
5 लाख दिए पनि अमानत, 10 लाख दिए पनि अमानत, ठेक्कैमा जाने हो भने हामी 5 लाख र 10 लाखको किन बजेट हाल्ने? 1 करोडको बजेट हालेर ठेक्का जाँदा प्रक्रियामा त जान्छ। 5 लाखको टेन्डर गरौँ, कार्य प्रक्रिया पुर्याउनै सक्दैन। अनि उपभोक्ता समितिले सम्झौता गर्नुभएको छ कागजमा हेर्नुस्, तर फिल्डमा जाँदा 100% ठेक्कामा दिनुहोस्। पैसा हिनामिना भयो, खाओ, प्रक्रिया पुग्यो पुगेन, त्यो भोलि कुनै दिन छलफल गरौँला। खालि मैले ट्रेनको कुरा गर्दैछु। त्यसकारण यो सन्दर्भमा पहिलो मेरो एकदम भर्खरै अर्थमन्त्रीजी आउनु भएको छ, मैले सिन्सियरली विगतमा मिस्टेक भएको भने पनि विगतमा नि भएको थियो नि, मेरो देशमा चाहिने सरकार यो मानेमा छैन। विगतमा भएको गल्ती पनि सच्याउनु भयो भने मात्रै तपाईँ प्रशंसित हुनुहुन्छ। विगतमा एकदम 100% राइट भएको थियो, अहिले एकदम तपाईँले गल्ती गर्नुभयो, म त्यस्तो आरोपित गर्न खोजेको होइन। फेरि पनि मेरो होमली रिक्वेस्ट छ, तपाईँ यसलाई करेक्सन गर्नु राम्रो हुन्छ भन्ने मेरो एकदम सुझाव छ, जसले गर्दा त्यसको औचित्यता यसले पुष्टि गर्न सक्छ। फर्स्ट। दोस्रो कुरा, मैले कता कता यहाँ संसदमा सेवा सुविधा बढाउने कुरा उठिरहेको छ। हामी कस्तो पोलिटिकल कल्चर बसाल्दैछौँ भन्दा म हुँदा जम्मै चिज जाहेर हुने क्या। गठबन्धन बच्नको निम्ति जे पनि गर्नुपर्ने, या अहिले माथि चाहिँ 20 वर्ष ल्याएपछि पार्टी फुटाउनु पाइने भनेर अध्यादेश आयो जस्तो क्या। त्यो अध्यादेश माझा नेपाललाई सजिलो बनाउने ल्याएको भने पनि, महेन्द्र ठाकुरलाई सजिलो बनाउन ल्याएको भने पनि फेरि पनि बेठिक छ लोकतन्त्रका निम्ति। त्यो 100% बेठिक छ। अब यहाँ म सुन्दैछु परदेश खर्चिलो हो, अहिले उहाँले राख्नुभयो। हाम्रो बजेट हेर्नु त खर्चको शीर्षक 42 बाट 43, 43 बाट 44, यही 5 वर्षभित्र चालु खर्च चाहिँ 51% नाग्नेवाला छ। आम्दानी उहाँले भन्नुभयो एउटा अलिअलि राख्न सक्नु होला, बढाउन सक्ने ठाउँै देखिन्न। चुवाट अलिअलि भयो होला, तर ड्रास्टिक चेन्ज हुन्छ। हाम्रो आयमा तोकिएको सीमा छ, आय बढ्दैन। अनि खर्च कति धेरै हामीले गाडी चढ्ने मोह जाग्या हो, कति धेरै हामीले चाहिँ तपाईँको खर्च बढाउने मोह जाग्या हो, कति धेरै चाहिँ म त विचित्र लाग्छ। ए बाबा, यो कार्यकाल हाम्रो अब 15-16 महिनापछि सकिने छ। फेरि सांसद हुने कुरा ग्यारेन्टी छ, पार्टी टिकट दिन्छ दिनु, त्यो पनि त दिँदो छैन। तर हामीले फर्केर हेर्दा हामीले खर्च बढायौँ, प्रदेशलाई भार बोकायौँ भन्ने कुरा त नदिन पर्यो नि त। त्यसकारण अहिले पनि म संसदमा दर्ज भएको छ, छलफलमा आउला। मैले सुन्दैछु फेरि पनि त्यहाँ गाडीकै कुरा छन्, त्यहाँ फेरि खर्चकै कुरा छन्। दोस्रो पार्ट, यो पनि मैले अर्थमन्त्रीज्यूले नियन्त्रण कन्ट्रोल गर्ने मन्त्रालय भएको हुनाले एकदम मसिनो गरी हेर्नुहोस्। वास्तवमा अर्थ खर्च यसरी बढाउँदै जाने हो भने प्रदेश खर्चिला भए, सङ्घीयता खर्चिलो भयो, देशले फेर्न सकेन, महँगा महँगा गाडी चढ्न थाले, यो खत्तम छ भनेर हामी माथि सङ्घीयता नै धरापमा पर्ने आरोप खेप्न नपरोस्। त्यसका निम्ति वास्तवमा हामी एकदमै गम्भीर बन्न जरुरी छ। म 1-2 जना सांसदलाई गाडी नपिएर केही व्यवस्था परिवर्तन हुन्न, तलमाथि केही फरक पर्दैन। तर यो कुरा जोगिनुहोस्। मेरो दोस्रो सुझाव। मेरो तेस्रो सुझाव छ, यो सङ्घीयताको सन्दर्भमा केन्द्र सरकारको मनोविज्ञान, हिजो पूर्व अर्थमन्त्रीज्यू पनि यो बारे जेन्युनली विषय उठाउनु भएको थियो। केन्द्रीय सरकार र केन्द्रमा रहने ब्युरोक्रेट्सको पनि मनोविज्ञान चाहिँ कहीँ न कहीँ किन प्रदेश अनि कर्मचारी साथीहरू यहीँ हुनुहुन्छ, एउटा मन्त्रालय 1 वर्ष 3 वर्ष 6 पटक चेन्ज हुनुपर्ने मन्त्रालयमा एउटा सचिव 1 वर्ष पनि बस्न नपाउने स्थिति किन बन्दैछ भन्दा उहाँ फाल्दैछ बाध्यताले केही समय रहने, कति बेला यहाँबाट अलि माथिले जाम भन्ने जुन मनोविज्ञान छ नि, त्यो मनोविज्ञानले प्रदेश कसरी राम्रो हुन सक्छ। अहिले पनि इफिसियन्सी बोकेको कर्मचारी प्रदेशमा आउनका निम्ति त्यति धेरै खुस नहुने जुन स्थिति बनिरहेछ, त्यसका पछाडिको कारण केन्द्रको प्रदेशप्रतिको बुझाइ एकदम नेगेटिभ छ। त्यसका निम्ति जस्तो अघि गिटी ढुङ्गा बालुवा कुरा गर्नुभयो, कहीँ न कहीँ त्यहाँ 56.13 चालुतर्फ 56.12, पुँजीगततर्फ 88.03 गरेर टोटल बजेट हाम्रो 34 अर्ब 84 करोड मध्ये 73.36% खर्च भयो, जुन विगतका वर्षहरूमा भन्दा झन्डै 10% बढ्यो। यो चाहिँ हाम्रो सुरुको वर्षमा हाम्रो 59% हाराहारी थियो, त्यस पछाडि 61% र अहिले 73% गर्दै हाम्रो खर्च गर्ने क्षमतामा चाहिँ वृद्धि हुँदै गएको देखिन्छ। पुँजीगत कति हो? पुँजीगत 88.03 कति? 88.03%।
यता प्रदेशका संरचनाहरूमा पनि हुँदै गएको विस्तार, जस्तै विगतमा हाम्रा पूर्वाधार कार्यालय, पूर्वाधार विकास कार्यालयहरू 5वटा जिल्लामा मात्रै थिए, अहिले त्यसलाई विस्तार गरेर हामीले 11 जिल्ला, सबै 11 जिल्लामा पुर्याएका छौँ। त्यस्तै कार्यान्वयन गर्ने युनिटहरू पनि लगभग सबै जिल्लामा विस्तार भएको, कर्मचारी व्यवस्थापन पनि सङ्घबाट भए पनि केही कर्मचारी काममा आएर पनि काम गर्ने परिपाटी विकास भएको, हाम्रा चाहिँ विभिन्न किसिमका नीतिगत कानुनी व्यवस्थाहरूमा पनि सुधार हुँदै, कानुन निर्माण हुँदै गएको कारणले गर्दा हाम्रो खर्च गर्ने क्षमतामा केही विस्तार भएको, वृद्धि भएको देखिन्छ। र यसरी सशक्त हेर्दा हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले अब त्यो बजेटको हिसाबले हेर्दा सबैभन्दा बढी भौतिक पूर्वाधार मन्त्रालयले झन्डै 14 अर्ब बजेट खर्च गरेको छ। उसलाई विनियोजित बजेटको झन्डै 81% यसले खर्च गरेको छ। त्यही भएर हाम्रो चाहिँ गण्डकी प्रदेशको फोकस अलिक पूर्वाधारतिर बढी हो कि अन्य चाहिँ हाम्रा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा भन्दा, सामाजिक विकासका क्षेत्रमा भन्दा पूर्वाधारमा चाहिँ अलिक बढी लगानी गरे हो कि हाम्रो खर्च अलिक बढी त्यता केन्द्रित भएको हो कि जस्तो देखिन्छ। र अहिलेको हाम्रो भौतिकमा कति हो? भौतिकमा 81%, झन्डै 14 अर्ब बजेट चाहिँ हाम्रो टोटलमा 25 अर्ब 64 करोड बजेट खर्च भयो। त्यो मध्ये तपाईँको 14 अर्ब चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले एक्लैले खर्च गरेको छ। 31 अर्बमा 14 अर्ब 31 अर्ब होइन, 31 अर्ब हाम्रो 34-84 को बजेट आयो, 34 अर्ब 84 करोड। त्यो मध्ये हामीले 84% खर्च गऱ्यौँ। त्यो भनेको 25 अर्ब झन्डै 65 करोड हो होइन। त्यसको 25 अर्बको 14 अर्ब चाहिँ हामीले खर्च गऱ्यौँ। आधाभन्दा बढी खर्च चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले एक्लैले गर्यो। र अहिलेको चालु आर्थिक वर्षको बजेटको कुरा गर्नुपर्दा हामीले टोटल बजेट 30 अर्ब 5 करोडको ल्याएका छौँ। यो चाहिँ हामीलाई सङ्घबाट प्राप्त हुने अनुदान पनि घटेर आउनु, हाम्रो आन्तरिक स्रोत परिचालनको अवस्था पनि खासै बढ्न नसक्नु, हाम्रो चाहिँ प्रदेशको स्थापनादेखि अहिलेसम्म हाम्रो आन्तरिक आम्दानी चाहिँ लगभग उस्तै छ। हामीले त्यसमा उल्लेखित केही वृद्धि गर्न सकेका छैनौँ। त्यस्तै विगतका वर्षहरूमा चाहिँ खर्च नगरेर नगद मौजात अलिक धेरै रहने देखिन्थ्यो भने यो वर्ष चाहिँ खासै हाम्रो 2 अर्ब 54 करोड मात्रै हाम्रो मौजात रह्यो। मौजात हामीले त्यति पनि बच्ला भन्ने हामीले अनुमान गरेका छौँ। हाम्रो अनुमानभन्दा केही बढी चाहिँ बचत भयो, 2 अर्ब 54 करोड। यो अघिल्लो आर्थिक वर्षको बजेटबाट खर्च नभएर नगद मौजात बाँकी रहेको 2 अर्ब 54 करोड छ हामीसँग। हामीले अनुमान 2 अर्ब 10 करोडको गरेका थियौँ बजेट निर्माणका क्रममा भने हाम्रो अनुमानभन्दा केही बढी मौजात कायम हुन गयो। यस्तै विभिन्न कारणहरूले, एक त सङ्घीय अनुदानमा पनि कमी आएको, अर्को हाम्रो आन्तरिक स्रोतमा खासै वृद्धि हुन नसकेको र विगतमा जस्तो नगद मौजात आन्तरिक हजुर 3 अर्ब 22 करोड हाम्रो अहिले उठेको। त्यसमा हामीले सवारी साधन कर 40% स्थानीय तहलाई दिनुपर्छ। त्यसले गर्दा झन्डै 2 अर्ब 66 करोडको हाराहारी हाम्रो आन्तरिक स्रोत, हाम्रो नेट आम्दानी भनेको 2 अर्ब 66 करोड। गत सालको 2 अर्ब कति बाँकी रह्यो? 2 अर्ब 54 करोड। 2 अर्ब 66 करोड हाम्रो आन्तरिक हो। हजुर, यो गत वर्ष उठेको आन्तरिक आम्दानी। र अब चालु आर्थिक वर्षको कुरा गर्नुपर्दा हामीले 30 अर्ब 5 करोडको बजेट ल्याएका छौँ। त्यसमा चालुतर्फ 13 अर्ब 8 करोड छ भने पुँजीगततर्फ 16 अर्ब 73 करोड। यो सबै मान्यताहरूको हातमा छ होला भन्ने डिटेल भन्यो। त्यस्तै वित्तीय व्यवस्थातर्फ 24 करोड। वित्तीय व्यवस्थातर्फ यो धौवादी फलाम खानीमा चाहिँ तिनै तहका सरकारले, सङ्घ, प्रदेश र स्थानीय तहले लगानी गर्ने गरेर एक किसिमको त्यसको इन्भेस्टमेन्टको एउटा मोडालिटी तय भएको छ। त्यो पोलिसी अनुसार र भर्खरै कार्यान्वयनमा जाने अवस्था आयो भने प्रदेश सरकारले पनि 15 करोड त्यसमा लगानी गर्नुपर्ने छ। त्यही भएर हामीले वित्तीय व्यवस्थातर्फ 15 करोड धौवादी फलाम खाने त्यसको लागि र बाँकी पैसा कुनै अन्य त्यस्ता कुनै सङ्घ संस्थाहरू स्थापना गर्नुपर्ने अथवा कुनै संस्थान खडा गर्ने अवस्था आयो भने त्यसमा लगानी गर्नुहुन्छ भनेर हामीले 24 करोड रुपियाँ वित्तीय व्यवस्थातर्फ छुट्याएका छौँ। र यसमा हेर्दा हामीले स्रोतगत रूपमा हेर्दा हामीले झन्डै 5 अर्ब रुपियाँ चाहिँ हामीले आन्तरिक आम्दानीबाट प्राप्त गर्ने भनेर अनुमान गरेका छौँ, जुन अलिक बढी महत्त्वाकांक्षी हो कि जस्तो देखिन्छ। हाम्रो चाहिँ 2 अर्ब 66 करोड हामीले यो वर्ष चाहिँ आन्तरिक आम्दानी उठाउन सक्यौँ। र अर्को यो चालु आर्थिक वर्षमा चाहिँ हामीले करिब 5 अर्बको हाराहारीमा चाहिँ आन्तरिक आम्दानी चाहिँ उठाउँछौँ भनेर अनुमान गरिएको छ। त्यो अलिक बढी महत्त्वाकांक्षी नै भएर बजेट बनाएका छौँ। र यसलाई अलिक रियलिस्टिक बजेट बनाउने, बजेट 3 किसिमको बन्छ जेनरली: सन्तुलित बजेट, घाटा बजेट, नाफा बजेट। हामी घाटा बजेटमा गएका छौँ। हाम्रो बजेट बनाउन सक्ने रियल हाम्रो क्षमता भनेको 24 अर्बको, 24-24.5 अर्बको। हामी चाहिँ झन्डै 5-5.5 अर्ब चाहिँ डेफिसिट बजेटिङ गरेर हामीले झन्डै 30 अर्ब 5 करोडको बजेट ल्याएका छौँ हामीले। त्यही भएर हामीलाई यो वर्षमा पनि हामीलाई चाहिँ स्रोत व्यवस्थापन निकै चुनौतीपूर्ण हुने देखिन्छ।
जस्तै अघिल्लो आर्थिक वर्षमा हामीले 34 अर्ब 84 करोडको बजेट ल्यायौँ र हाम्रो खर्च चाहिँ 73% भएको हुनाले हामी कम्फर्टेबल पोजिसनमा रह्यौँ र हामीले 2 अर्ब 54 करोड बचत पनि गर्न सक्यौँ र हाम्रो खर्च 80% भन्दा बढी गइदिएको भए विषयगत मन्त्रालयहरूले चाहिँ आफ्नो बजेट कार्यक्रम कार्ययोजना अनुरूप अगाडि बढाएर समयमा खर्च हुन सकेर खर्च 80% भन्दा बढी गएको भए हाम्रो बजेट सञ्चित कोष नेगेटिभ हुने अवस्थामा पुग्थ्यो र यो वर्ष पनि हामीलाई त्यस्तै खाले चुनौती सिर्जना हुनेछ। हाम्रो अहिले हेर्दा जस्तै 24 करोडभन्दा 24 अर्बभन्दा माथि हाम्रो खर्च हुने अवस्था आयो भने हामी बजेट सञ्चित कोष नेगेटिभको हुन्छ कि भनेर हामी कन्ट्रोल गर्नतिर जानुपर्ने अवस्था छ। त्यही भएर हामीले विनियोजन ऐनमा एउटा चाहिँ प्रदेशको स्रोतको अवस्था हेरेर अर्थ मन्त्रालयले चाहिँ कुनै खर्चलाई रोक्का गर्न सक्ने पूर्ण रूपमा वा आंशिक रूपमा रोक्का गर्न सक्ने भन्ने एउटा व्यवस्था पनि राखेका छौँ अहिले जुन हाम्रो संसदबाट पास भइसकेको छ। यसरी हामीले बजेट रचना गऱ्यौँ र बजेट यो बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नलाई अर्थ मन्त्रालयले केही ठोस कदमहरू अगाडि बढाएको छ। त्यसमा यो हामीले विनियोजन ऐन हाम्रो संसदबाट पास भइसकेको छ जसमा चाहिँ कस्ता खर्चहरू कुन प्रोसेसबाट गर्ने कस्ता खर्च गर्दा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने भन्ने विषयहरू त्यहाँ उल्लेख गरिएको छ। कानुनमा नै उल्लेख गरिसके पछाडि खर्चमा केही कन्ट्रोल होला अलिकति चाहिँ त्यो वित्तीय अनुशासन कायम गर्न पनि केही सहज होला सरल होला भनेर हामीले त्यो किसिमका व्यवस्थाहरू राखेका छौँ। जस्तै सवारी साधन खरिद गर्दा भवन निर्माण गर्दा विभिन्न किसिमका गोष्ठी सेमिनारहरू सञ्चालन गर्दा त्यस्तै कर्मचारीहरूलाई विभिन्न किसिमका प्रोत्साहन भत्ता जोखिम भत्ताहरू उपलब्ध गराउँदा अनिवार्य रूपमा अर्थ मन्त्रालयको सहमति लिनुपर्नेछ भन्ने व्यवस्था राखेका छौँ। कुनै मन्त्रालयमा सवारी साधनका लागि बजेट व्यवस्था गरिएको छ भने पनि उसले आफू त्यसै बजेट खर्च गरेर सवारी साधन खरिद गर्न सक्दैन। त्यसका लागि अर्थ मन्त्रालयको सहमति लिनुपर्छ। त्यही भनेर हामीले अर्थ मन्त्रालय अलिक बढी कन्ट्रोल भनेर त्यसरी चाहिँ विषयगत मन्त्रालयलाई चाहिँ यो स्रोतको व्यवस्थापनमा चुनौतीपूर्ण हुन्छ कि भन्ने किसिमले कन्ट्रोल गर्न खोजेको हो। यसलाई चाहिँ विषयगत मन्त्रालयलाई हामीले तपाईँहरूको विनियोजन कार्यक्रममा त्यसरी चाहिँ अलिक बढी चाहिँ रेगुलेट गर्न खोजेको किसिमले नमानिदिनु होला। हाम्रो स्रोतको अवस्था अलिक कमजोर भएको हुनाले किसिमको व्यवस्था राखिएको भनेर हामीले उहाँलाई भन्ने गरेका छौँ। त्यस्तै विनियोजन ऐनमा भएका व्यवस्थामा केही व्यवस्थाहरू एड गरेर हामीले बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी मार्गदर्शन भनेर हाम्रा सबै विषयगत मन्त्रालयहरू निकायहरू र कार्यान्वयन गर्ने इकाइहरूलाई पठाएका छौँ जसमा चाहिँ बजेट खर्च गर्दा यसरी गर्नु होला, हाम्रा चाहिँ विषयगत ऐन कानुनहरूलाई पालना गर्नु होला, आर्थिक अनुशासन कायम गर्ने, बेरोजगार हुने किसिमले चाहिँ खर्च नगर्ने लगायतका विभिन्न निर्देशनहरू हामीले उक्त मार्गदर्शन मार्फत पठाएका छौँ। त्यस्तै हामीले अब मन्त्रीज्यू आउनु अगावै र मन्त्रीज्यू आएपछि विषयगत मन्त्रालयका मन्त्रीज्यूहरू सचिवज्यूहरू अन्य कर्मचारी सम्बन्धित कर्मचारीहरूलाई मन्त्रालयमा बोलाएर इन्डिभिजुअली प्लस ग्रुपमै बोलाएर चाहिँ विभिन्न किसिमका छलफलहरू बजेट खर्च गर्दा कार्ययोजना बनाएर प्रचलित कानुनलाई चाहिँ पालना गर्दै यही किसिमले खर्च गर्नु होला। हाम्रो स्रोतको अवस्था यस्तो छ भन्ने किसिमका विभिन्न किसिमका हाम्रो छलफल अन्तर्क्रिया मार्फत पनि कर्मचारीको लेभलबाट मन्त्रीज्यूको माध्यमबाट विभिन्न किसिमका निर्देशनहरू दिँदै आएका छौँ। यस्तै सबै विषयगत मन्त्रालयहरूले बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा एक किसिमको ठोस कार्ययोजना बनाएर पहिलो चौमासिकमा यो काम गर्छौँ, दोस्रो चौमासिकमा यो काम गर्छौँ भनेर कार्ययोजना बनाएर मात्रै अगाडि बढाउनु होला भन्ने किसिमको निर्देशन दिएका छौँ र सबै विषयगत मन्त्रालयहरूले पहिलो चौमासिकभित्र कार्ययोजना बनाउने गरी अगाडि बढेको जानकारी पनि प्राप्त भएको छ। त्यस्तै हामीले विभिन्न किसिमका निर्देशन परिपत्रहरू पनि पठाउने गरेका छौँ बजेट तथा कार्यक्रम कार्यान्वयनको सम्बन्धमा। एउटा गण्डकी प्रदेशमा मैले देखेको एउटा समस्या यहाँ कस्तो रहेछ भन्दा यो पूर्वाधार निर्माणतर्फ विनियोजित बजेटभन्दा बढी खर्च गरिदिने र चाहिँ दायित्व सिर्जना गर्ने काम। जस्तै कुनै एउटा खानेपानी आयोजनाका लागि 10 लाख रुपियाँ विनियोजन भएको छ भने उपभोक्ता समिति मार्फत काम गर्दा होस् अथवा कुनै ठेकदार मार्फत काम गर्दा होस् त्यो 10 लाख रुपियाँभन्दा बढीको काम गरेर दायित्व सिर्जना गरिदिने र थप बजेट माग्ने एक किसिमको प्रचलन रहेछ। त्यो मुखले नै स्रोत सुनिश्चितता प्रदान गर्ने हो। कतिपयमा चाहिँ जनप्रतिनिधिज्यूहरूले यसो भन्नुभयो, माननीयज्यूहरूले भनेर गरियो भन्ने किसिमका जवाफहरू उहाँहरूले दिनुभयो र विगतमा यसले गर्दा चाहिँ स्रोत व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई निकै हम्मे पर्यो। हाम्रो अन्त्यमा पनि ठुलो मात्रामा चाहिँ थप बजेट माग्नु भयो र त्यो व्यवस्थापन गर्न मन्त्रालयलाई निकै चुनौतीको सामना गर्नु परेको हुनाले चाहिँ यो वर्ष हामीले स्टार्टिङमै विनियोजित बजेटभन्दा बढीको खर्च गरेर अथवा खरिद प्रक्रिया अगाडि बढाएर दायित्व सिर्जना गरेमा त्यो किसिमको दायित्वको जिम्मेवारी वहन चाहिँ कार्यालय प्रमुख स्वयंले गर्नुपर्नेछ, लेखा उत्तरदायी अधिकारी स्वयंले गर्नुपर्नेछ भनेर एउटा चाहिँ हामीले परिपत्र मुख्यमन्त्री स्तरको निर्णयबाट एउटा परिपत्र पनि गरेका छौँ। त्यस्तै अहिले बजेट चाहिँ अलिक विगतको भन्दा केही फरक परिवेशमा बन्यो। बजेट हाम्रो जुन कानुनी व्यवस्था थियो बजेट ल्याउनु पर्ने असार 1 गते त्योभन्दा 1-2 दिन अगाडि मात्रै सरकार परिवर्तन हुँदा बजेट केही एडक बेसिसमा ल्याउनु पर्ने बाध्यता हाम्रो सामु थियो।
त्यसले गर्दा हाम्रो कार्यक्रमहरू चाहिँ अलिकति दोहोरो तेस्रो पनि रूपमा विनियोजन भएको पनि देखिन्छ। कुनै एउटा सडकलाई 2-3का नामबाट चाहिँ त्यही एउटा सडकमा चाहिँ बजेट पर्न गएको त्यस्तो अवस्था पनि छ। त्यसले गर्दा हामीले सबै विषयगत मन्त्रालयहरूलाई तपाईँहरूको कुनै एउटा एक्टिभिटीमा दोहोरो तेस्रो रूपमा बजेट विनियोजन भएको छ भने त्यसलाई लेखी पठाउनुहोस्। हामी एउटा कुनै एक्टिभिटीलाई चाहिँ कन्टिन्यू गरेर अरूलाई बजेट रोक्का गर्छौँ र त्यो चाहिँ काहीँ अन्त चाहिँ यसरी अहिले बजेट भन्दाखेरि कतिपय यो निर्वाचन क्षेत्रगत रूपमा मन्त्रालयगत रूपमा अलिकति इम्ब्यालेन्स क्रिएट भएको छ, त्यति सन्तुलित छैन भन्ने पनि यसमा अनुमति प्राप्त भएको हुँदा त्यसरी चाहिँ त्यो दोहोरो तेह्रो परेको बजेटलाई रोक्का राखेर जहाँ जहाँ असन्तुलन देखिएको छ त्यो ठाउँमा चाहिँ त्यसले गर्दा म्यानेज गर्न सकिन्छ, त्यो फन्ड युटिलाइज गर्न सकिन्छ भन्ने किसिमले सबै विषयगत मन्त्रालयहरूलाई दोहोरो तेह्रो परेका आयोजनाको विवरण पठाउनु होला भन्ने किसिमले हामीले अनुरोध गरेर पत्र पठाएका छौँ र मन्त्रालयहरूबाट त्यो प्राप्त हुने क्रम पनि जारी छ। र यसरी हाम्रो मन्त्रालयगत रूपमा हामीले यसरी बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि तयारी गरेका छौँ। विषयगत मन्त्रालयहरूलाई मार्गदर्शन त्यो हाम्रो निर्देशिका मापदण्डहरू बनाउनु पर्ने छ भने पहिलो चौमासिकमै सकेर बजेट तथा कार्यक्रम कार्यान्वयनमा अगाडि बढ्नुहोस् भन्ने किसिमले मौखिक रूपमा लिखित रूपमा हामीले निर्देशन दिँदै आएका छौँ। यी चाहिँ हाम्रो बजेट तथा कार्यक्रम कार्यान्वयनको चाहिँ अहिलेसम्म हामीले गरेका प्रगतिहरू भयो। यसमा फर्दर एउटा चाहिँ मुख्यमन्त्री कार्यालयबाट एउटा बजेटको एउटा अनलाइन मोनिटरिङ सिस्टम पनि डेभलप गर्नुभएको छ उहाँहरूले। सबै विषयगत मन्त्रालयका मुख्य कार्यक्रमहरूलाई एउटा माइलस्टोनको रूपमा अगाडि बढाएर अनलाइनबाटै मोनिटरिङ गर्ने, कुन मन्त्रालयलाई के कस्तो बजेट, के कस्ता कार्यक्रममा बजेट विनियोजन भएको थियो, कुन चौमासिकमा के कति खर्च भयो, आजको मितिमा हेर्दा उहाँहरू कहाँ पुग्नु भएको छ त, कुन तयारी कुन स्टेजमा पुगेको छ भन्ने कुरा अनलाइन माध्यमबाटै मोनिटरिङ गर्न सक्ने गरेर एउटा सिस्टम डेभलप गरेको छ। त्यसमा अर्थ मन्त्रालयले विभिन्न किसिमको चाहिँ आर्थिक प्राविधिक हेल्प गर्दै आएको छ।